नमस्कार गार्गी लोक सेवामा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा जेठ 1 गतेदेखि असार 15 गतिसम्म भएका महत्वपूर्ण समसामयिक घटनाहरू समेटेको छु। आउनुहोस् सुरु गरौँ भिडियो। यस्तै तपाईँले पिडिएफ डाउनलोड गर्नको लागि डिस्क्रिप्सन बक्समा भएको लिङ्कमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। भर्खरै भएको 9 आइसिसी पुरुष T20 विश्वकप भारतले जितेको छ, जुन जुन 1 देखि जुन 29 सम्म वेस्ट इन्डिज र संयुक्त राज्य अमेरिकाले संयुक्त रूपमा यस T20 विश्वकपको आयोजना गरेका थिए। भारतले यो उपाधि दोस्रो पटक उचालेको हो। त्यस्तै यस पटक उपविजेता रहेको छ दक्षिण अफ्रिका। त्यस्तै प्लेयर अफ द सिरिज घोषित भएका छन् जसप्रीत बुमराह। त्यस्तै सबैभन्दा धेरै रन बनाउनेमा रहमान उल्लाह रहेका छन् भने सबैभन्दा धेरै विकेट बनाउनेमा भने 2 जना रहेका छन् अफजल हक र अर्षदीप सिंह। त्यस्तै यस्तै T20 विश्वकप हरेक 2-2 वर्षमा हुने गर्छ र यसपछिको संस्करण सन् 2026 श्रीलङ्का र भारतले संयुक्त रूपमा आयोजना गर्नेछन्। त्यस्तै पहिलो संस्करण 2007 दक्षिण अफ्रिकामा भएको थियो र यसभन्दा अगाडिको संस्करणको विजेता इङ्ल्यान्ड रहेको छ। आफ्नै रेकर्ड तोड्दै 30 पटक सगरमाथाको चुचुरोमा कामेरिता शेर्पा पुगेका छन्। उनले 2081 साल जेठ 9 गते 30 पटक सगरमाथाको चुचुरो चुमेका हुन्। उनले 2081 साल वैशाख 30 गते भने 29 पटक सगरमाथाको आरोहण गरेका थिए। त्यस्तै 28 पटक भने 2080 जेठ 9 गते आरोहण गरेका थिए। त्यस्तै उनलाई पछ्याइरहेका छन् पासाङ दावा शेर्पाले। उनले हालसम्म 27 पटक सगरमाथाको सफल आरोहण गरिसकेका छन्। उनले 27 पटकको आरोहण 2080 जेठ 8 गते गरेका थिए। त्यस्तै महिला तर्फ सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने महिला आरोही हुन् लाक्पा शेर्पा, जसले 10 पटक सगरमाथाको आरोहण गरिसकेकी छिन्। त्यस्तै सबैभन्दा छोटो सगरमाथा आरोहण गरी महिला पर्वतारोही तर्फ नयाँ कीर्तिमान कायम गर्न सफल भएकी छिन् हुङजो लामा, जसले 2081 जेठ 10 गते आधार शिविरबाट 14 घन्टा 31 मिनटमा सर्वोच्च शिखरको चुचुरो चुमेकी थिइन्। पर्यटन विभागका अनुसार यसअघि सन् 2021 हङकङकी स्याङ मिन हाङले 25 घन्टा 10 मिनटमा आरोहण गरेर सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने महिलाका रूपमा गिनिज बुकमा नाम लेखाएकी थिइन्। त्यस्तै सगरमाथाको पहिलो महिला आरोहीको रूपमा जापानकी जुनको ताबेलाई लिइन्छ, जसले सन् 1975 आरोहण गरेकी थिइन्। अहिले एउटा नयाँ टर्म विकास भएको छ स्विफ्टोनोमिक्स, जसको अर्थ हो गायिका टेलर स्विफ्टले एराज टुरका क्रममा जहाँ जहाँ गइन् त्यहाँको अर्थतन्त्र चलायमान भयो। टेलर स्विफ्टले गर्दा अर्थतन्त्रमा परेको सकारात्मक प्रभावलाई नै स्विफ्टोनोमिक्स भनिन्छ। एरास भन्ने यो साङ्गीतिक यात्रा झन्डै 1 वर्षदेखि चलिरहेको छ र यस यात्रामा टेलर स्विफ्टले मात्रै $1 बिलियन भन्दा बढी आमदानी गरिसकेकी छिन्। आर्थिक सर्वेक्षण 2080-81 केही महत्वपूर्ण कार्यकारी सारांशहरू हामी यहाँ हेरौँ। यस आर्थिक सर्वेक्षणले नेपालको आर्थिक वृद्धि दर 3.87% रहने अनुमान गरेको छ। यसमा तपाईँले के बुझ्नु होला भनेपछि यो तथ्याङ्कमा 9 महिनाको वास्तविक तथ्याङ्क र 3 महिनाको अनुमानित तथ्याङ्कबाट यो कार्यकारी सारांश तयार गरिएको हो। त्यस्तै कुल परिवार मध्ये कृषि कार्यमा संलग्न परिवारको संख्या 62% रहे पनि कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान पछिल्ला वर्षमा क्रमशः घट्दै गएको छ, जुन सकारात्मक कुरा हो। त्यस्तै सेवा क्षेत्रको योगदान बढ्दै गएको छ। त्यस्तै कृषि क्षेत्रको योगदान करिब 24.09% रहेको छ। उद्योग क्षेत्रको योगदान 13% रहेको छ भने सेवा क्षेत्रको योगदान 62.9% रहने अनुमान गरिएको छ। त्यस्तै प्रति व्यक्ति आय बढ्दै गएको छ। गत आर्थिक वर्षमा प्रति व्यक्ति राष्ट्रिय आय $1405 रहेकोमा चालु आर्थिक वर्षमा $1456 पुग्ने अनुमान आर्थिक सर्वेक्षणले गरेको छ। त्यस्तै 2080 फागुनसम्म कुल सार्वजनिक ऋण ₹23.88 अर्ब पुगेको छ। कुल ऋण मध्ये आन्तरिक ऋण करिब 49% र बाह्य ऋण 50% हाराहारीमा रहेको छ। नेपालको निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ।
त्यस्तै 2080 फागुनसम्म वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको संख्या 59 लाख पुगेको छ। त्यस्तै चालु आर्थिक वर्षको फागुनसम्म विप्रेषण आप्रवाह 21% वृद्धि भई ₹9,61,22 करोड पुगेको छ। त्यस्तै 2080 फागुन मसान्तमा कुल विदेशी विनिमय संचित ₹18,72,82 करोड पुगेको छ। यो संचित 14.8 महिनाको वस्तु र 12.4 महिनाको वस्तु तथा सेवाको पैठारी धान्न सक्षम रहेको जनाइएको छ। त्यस्तै महालेखा परीक्षकको 61 वार्षिक प्रतिवेदन महालेखा परीक्षक तोयम रायले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रस्तुत गरेका थिए, जसमा भएका केही महत्वपूर्ण मुद्दाहरू यस्ता रहेका छन्, जसलाई जेठ 13 पेश गरिएको थियो राष्ट्रपति समक्ष। 61 वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 79-80 सरकारको कुल बेरोजो ₹6,69,86 करोड रहेको छ। आर्थिक वर्ष 79-80 सरकारको बेरुजो 95,60 करोड रुपियाँ बढेको हो। आर्थिक वर्ष 78-79 ₹1,19 करोड बेरुजो थपिएको थियो। अघिल्लो आर्थिक वर्ष 21.45% बढेको बेरुजो आर्थिक वर्ष 79-80 14.4% बढेको छ, अर्थात् केही कम मात्रामा बढेको छ। त्यस्तै सबैभन्दा धेरै बेरुजो अर्थ मन्त्रालयको 25,47 करोड बढेको छ, दोस्रोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको रहेको छ। त्यस्तै प्रतिवेदन अनुसार थपिएको बेरुजो मध्ये 23,40 करोड रुपियाँ असुल गर्नुपर्नेछ भने 65 अर्ब रुपियाँ अर्थात् 68% नियमित गर्नुपर्ने रहेको छ। त्यस्तै 7,16 करोड रुपियाँ पेस्की देखिएको छ। महालेखाले यो वर्ष 5,605 सरकारी कार्यालय संगठित संस्था तथा अन्य संस्थाको 78,81,60 करोड रुपियाँको लेखा परीक्षण गरेको थियो। त्यस्तै शून्य बेरुजो भएका 5 स्थानीय तह यस प्रकार रहेका छन्: काभ्रे पलाञ्चकको महाभारत गाउँपालिका, पाँच थरको याङबरक गाउँपालिका, ताब्लेजुङको पाथिभारा अनि धादिङको बेनीघाट, रोराङ गाउँपालिका, ललितपुरको कुञ्जो सोम गाउँपालिका रहेका छन्। यस्तै राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल गृहस्थ उत्पादनमा 7 प्रदेशको हिस्सा यहाँ रहेको छ। सबैभन्दा बढी कुल गृहस्थ उत्पादनमा हिस्सा रहेको प्रदेश हो बागमती प्रदेश, जसको 36.4% हिस्सा रहेको छ भने सबैभन्दा कम हिस्सा रहेको प्रदेश हो कर्णाली प्रदेश, जसको केवल 4.3% मात्रै कुल गृहस्थ उत्पादनमा हिस्सा रहेको छ। अरू तपाईँले क्रमैसँग हेर्न सक्नुहुन्छ यहाँ। यस्तै प्रदेशगत रूपमा आर्थिक वृद्धि दरको यहाँ प्रक्षेपण गरिएको छ, जस अनुसार सबैभन्दा बढी आर्थिक वृद्धि दर गण्डकी प्रदेशको हुने अनुमान गरिएको छ, जुन हो 4.3%, र सबैभन्दा कम आर्थिक वृद्धि दर सुदूरपश्चिमको हुने अनुमान गरिएको छ, जुन हो 3.06%। यो प्रक्षेपण चालु आर्थिक वर्षको 9 महिनाको वास्तविक तथ्याङ्क र आगामी 3 महिना अर्थात् वैशाखदेखि असारसम्मको अनुमानित तथ्याङ्कका आधारमा यसलाई तयार गरिएको हो, धेरै हदसम्म वास्तविक तथ्याङ्कसँग मेल खान्छ। त्यस्तै नेपालमा 7 प्रदेश मध्ये बागमती प्रदेश सबैभन्दा धनी रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार बागमती प्रदेशको प्रति व्यक्ति जीडीपी 2,485 अमेरिकी डलर रहेको छ। यस्तै दोस्रो धनी प्रदेश गण्डकी प्रदेश रहेको छ, यस प्रदेशको प्रति व्यक्ति जीडीपी 1,557 डलर रहेको छ। त्यसपछि कोशी प्रदेश रहेको छ, त्यसपछि लुम्बिनी प्रदेश, त्यसपछि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश सबैभन्दा कम प्रति व्यक्ति आय रहेको प्रदेश हो मधेस प्रदेश। मधेस प्रदेशको प्रति व्यक्ति जीडीपी 892 डलर रहेको छ। त्यस्तै समग्र नेपालको प्रति व्यक्ति जीडीपी 1,434 अमेरिकी डलर पुगेको छ। त्यस्तै आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्तिको हुन्, जो हुन् रिचर्ड स्लेम्यान। सन् 2024 मार्च 16 उनलाई सुँगुरको मृगौला प्रत्यारोपण गरिएको थियो। त्यस्तै संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 81-82 नीति तथा कार्यक्रम कहिले प्रस्तुत गर्नुभयो, जुन हो 2081 जेठ 1 गते। त्यस्तै नेपाल विद्युत प्राधिकरणका अनुसार हाल विद्युतको जडित क्षमता 3,093 मेगावाट रहेको छ, यो एकदमै लेटेस्ट डाटा हो। त्यस्तै 128 मेगावाट क्षमताको मेवा तमोर जलविद्युत आयोजनाको शिलान्यास कहिले भएको हो, जुन हो 2081 साल जेठ 10 गते। ताप्लेजुङ जिल्लामा रहेको यो जलविद्युत आयोजना 2085-85 भित्र विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 13 संसदमा प्रस्तुत सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार नाफामा सञ्चालित सार्वजनिक संस्थान कतिवटा रहेका छन्,
जुन हो 26 वटा मुलुकभर सञ्चालनमा रहेका 44 वटा सार्वजनिक संस्थानहरू मध्ये 26 वटा नाफामा रहेका छन् 15 वटा घाटामा रहेका छन् भने 3 वटा संस्थानको कार्यभार रकम शून्य रहेको छ। यस्तै राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना विक्रम सम्बत 2081 जेठ 10 गते भएको हो। डिजिटल नेपाल फ्रेमवर्क 2076 को आकांक्षा पूरा गर्ने उद्देश्य अनुरूप सरकारले सो केन्द्र स्थापना गरेको हो। अब आर्थिक वर्ष 2081-82 को बजेट सरसर्ती हेरौँ हामी। उक्त बजेट 2081 जेठ 15 संघीय संसदमा प्रस्तुत गरिएको थियो। यसपटकको बजेट रहेको छ ₹18,60,30 करोडको बजेट प्रस्तुत गरिएको थियो। बजेट भन्नाले आगामी आर्थिक वर्षको आय व्ययको विवरण भन्ने बुझिन्छ। त्यस्तै चालू खर्चतर्फ 11,40,66 करोड विनियोजित गरिएको छ भने पुँजीगत खर्चतर्फ 3,52,35 करोड रुपियाँ विनियोजन गरिएको छ, अर्थात् 18%। त्यस्तै वित्तीय व्यवस्थापन तर्फ 3,67,28 करोड अर्थात् 19% विनियोजन गरिएको छ। पुँजीगत खर्च भन्नाले लगभग हामीले विकास खर्च भनेर बुझ्न सक्छौँ र वित्तीय व्यवस्थापन भन्नाले सरकारले लिएको ऋण तथा तिनीहरूको ब्याज तिर्नमा प्रयोग गर्ने रकम भनेर बुझिन्छ भने चालू खर्च प्रशासनिक खर्च तर्फको खर्च हो। त्यस्तै खर्चसँगै सरकारले स्रोतको पनि सुनिश्चित गरेको छ र स्रोत राजस्वबाट 12,60,30 करोड अनि वैदेशिक अनुदानबाट 52,33 करोड वैदेशिक ऋणबाट 2,17,67 करोड र आन्तरिक ऋणबाट 3,30 अर्ब जुटाइनेछ। त्यस्तै यस बजेटले आर्थिक वृद्धि दर 6% हुने अनुमान गरेको छ अथवा लक्ष्य लिएको छ। मूल्य वृद्धि दर 5.5% कायम गर्ने लक्ष्य राखेको छ र 2081 2091 दशकलाई कृषिमा लगानी दशक घोषणा गरिएको छ। यस्तै एक पालिकामा एक डाउनटाउन, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, बागमती नदी प्रणालीको ज्ञान, सभ्यताको उत्थान अनि हाम्रा बा आमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गरिने अभियान लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। त्यस्तै 7 वटै प्रदेशमा विशिष्टकृत आर्थिक केन्द्रहरू स्थापना गर्ने घोषणा गरेको छ यस बजेटले। जस अनुसार कोशी प्रदेशलाई उद्योगको हब, मधेस प्रदेशलाई कृषि हब, बागमती प्रदेशलाई सूचना प्रविधि हब, गण्डकी प्रदेशलाई पर्यटन हब, लुम्बिनी प्रदेशलाई साना तथा मझौला उद्योग हब अनि कर्णाली प्रदेशलाई जडीबुटी हब र सुदूरपश्चिम प्रदेशलाई धार्मिक पर्यटन हब बनाउने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछन्। स्थापनाको 27 वर्षमा बिमस्टेकको बडा पत्र लागू भएको छ। बिमस्टेकका सदस्य मुलुक नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड र म्यानमारको सहमति अनुसार मे 20 देखि सो बडा पत्र लागू भएको हो। सदस्य मुलुकका कार्यकारी प्रमुखहरूले सन् 2022 मार्च 30 बिमस्टेक बडा पत्रमा हस्ताक्षर गरेका थिए। यस्तै नेपालले चैत्र 20 प्रतिनिधि सभाबाट बिमस्टेकको बडा पत्र अनुमोदन गरेको थियो। चैत्र 5 गते भने प्रतिनिधि सभामा उक्त विधेयक प्रस्तुत गरिएको थियो। यस्तै नेपालको संविधानको धारा 279 सन्धि वा सम्झौताको अनुमोदन, सम्मेलन र स्वीकृति वा समर्थन गर्नुपर्ने लगायतका कुराको व्यवस्था गरेको छ र उक्त धारा अनुरूप नै यो बडा पत्रलाई संसदबाट पारित गर्नु परेको हो। त्यस्तै बिमस्टेकको स्थापना 6 जुन 1997 ब्याङ्कक घोषणा पत्र मार्फत भएको थियो। नेपालले यस संगठनमा 8 फेब्रुअरी 2004 सदस्यता लिएको थियो भने बिमस्टेकका 5 सम्मेलन अहिलेसम्म भएका छन् र 5औं सम्मेलन श्रीलङ्कामा भएको थियो। 4थो बिमस्टेक सम्मेलनको आयोजना भने नेपालले गरेको थियो र 1लो बिमस्टेक सम्मेलन थाइल्यान्डको ब्याङ्ककमा आयोजना गरिएको थियो। नरेन्द्र मोदी 3रो कार्यकालका लागि प्रधानमन्त्री पदमा चयन हुनुभएको छ। उहाँ सन् 2024 जुन 7 3रो कार्यकालका लागि चयन हुनुभएको हो। 2 कार्यकाल पूरा गरिसकेका बिजेपी नेता नरेन्द्र मोदीले जुन 9 दिन 3रो कार्यकालका लागि प्रधानमन्त्रीमा शपथ लिनुभएको हो। शपथ 9 गते, उहाँ चयन चाहिँ 7 गते हुनुभएको हो। त्यस्तै उहाँ स्वतन्त्र भारतका व्यक्तिगत रूपमा उहाँ 14 प्रधानमन्त्री हो भने कार्यकालका हिसाबले उहाँ 20 प्रधानमन्त्री हो। त्यस्तै जवाहरलाल नेहरू पछि लगातार 3रो पटक प्रधानमन्त्री बन्ने मोदी 2रो नेता हुन् भने बिजेपीबाट लगातार 3रो पटक प्रधानमन्त्री बन्ने उहाँ 1लो व्यक्ति हुनुहुन्छ। भारतको लोकसभामा 543 सदस्यहरू रहेका हुन्छन्। लोकसभामा 543 सदस्यहरू चुन्नको लागि 2024 19 अप्रिलदेखि 1 जुनसम्म आम निर्वाचन भएको थियो, जसमा भाजपाले 240 सिट हासिल गरेको थियो जुन बहुमतको लागि पर्याप्त थिएन। त्यसैले लोकसभा
निर्वाचनमा एकल बहुमत प्राप्त नभएपछि नरेन्द्र मोदीलाई एनडीए गठबन्धनका तर्फबाट प्रधानमन्त्री बन्ने अवसर मिलेको हो। लोकसभामा एनडीएलाई 292 सिट प्राप्त भएको छ, जुन स्पष्ट बहुमत हो। यसमा भारतीय प्रधानमन्त्रीले तेस्रो कालको लागि कहिले शपथ लिनुभयो, भारतीय प्रधानमन्त्री भारतको कतियौं प्रधानमन्त्री हुन् र भाजपाले कति सिट प्राप्त गर्यो अथवा एनडीएले कति सिट प्राप्त गर्यो भनी सोध्न सक्छ। त्यस्तै सातवटै प्रदेशको बजेट यहाँ आइसकेको छ। सातवटै प्रदेशले असार 1 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ, जस अनुसार बागमती प्रदेशको कुल बजेट 67 अर्ब 54 करोड, कोशी प्रदेशको कुल बजेट 35 अर्ब 28 करोड, मध्य प्रदेशको कुल बजेट 43 अर्ब 89 करोड, गण्डकी प्रदेशको कुल बजेट 32 अर्ब 98 करोड, लुम्बिनी प्रदेशको कुल बजेट 38 अर्ब 97 करोड, कर्णाली प्रदेशको कुल बजेट 31 अर्ब 41 करोड र सुदूरपश्चिम प्रदेशको कुल बजेट 31 अर्ब 63 करोड रहेको छ। त्यस्तै सातवटै प्रदेशको कुल बजेट भने 2 खर्ब 78 अर्ब 70 करोड रहेको छ। राष्ट्रिय धान दिवस 2081 मनाइएको छ, जुन 21औं राष्ट्रिय धान दिवस हो र यसपटकको धान दिवसको नारा रहेको छ जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने र 2061 साल मक्सिर 29 गते पहिलो पटक धान दिवस मनाउने निर्णय गरिएको थियो भने 2062 साल असार 15 पहिलो पटक धान दिवस मनाइएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम संगठनको उच्च स्तरीय बैठकमा सहभागी हुन स्विजरल्यान्ड प्रस्थान गर्नुभएको थियो। उहाँ विक्रम सम्वत 2081 जेठ 29 गते स्विजरल्यान्डको लागि प्रस्थान गर्नुभएको थियो र उहाँ उक्त सम्मेलनमा सहभागी भई असार 1 गते संघीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा निस्किनु भएको थियो। त्यस्तै उहाँ 2081 असार 5 गते स्वदेश फर्किनु भएको थियो। त्यस्तै विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आइडिए संघको बैठक कहिले र कहाँ सम्पन्न भयो, जुन 2081 असार 4 देखि 7 सम्म काठमाडौँमा सम्पन्न भएको थियो। त्यस्तै गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि जित्ने प्रतिभा हुनुहुन्छ बर्दियाबाट करण परियार। त्यस्तै अन्तर्राष्ट्रिय क्रिकेट संघ प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर हुनुहुन्छ सन्दीप लामिछाने। त्यस्तै इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति हुनुहुन्छ अब्देल फताल एल सिमी भन्ने। त्यस्तै मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल महिला नेत्री हुनुहुन्छ क्लाउडिया सेनबाम। एल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने पहिलो राष्ट्र रहेको छ जिम्बाब्वे। खडेरीका कारण 70% भूभाग प्रभावित भएपछि उसले यो घोषणा गरेको हो। त्यस्तै फ्युचर फर नेशनल अवार्ड 2024 सम्मानित हुने नेपाली हुनुहुन्छ रिन्जिन फुन्जोक लामा। लामा हुम्लामा हिउँ चितुवाको संरक्षणमा समुदायसँग सहकार्य गर्ने संरक्षणकर्मी हुनुहुन्छ। त्यस्तै तनहुँ स्थित बन्दीपुर केबुल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो, जुन हो 2081 जेठ 31 गतेदेखि। यो केबल कार गत वैशाख 1 गतेदेखि आंशिक रूपमा सञ्चालन हुँदै आएको थियो। विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार प्रदान गरेको छ धनगढी उपमहानगरपालिकालाई। धनगढी उपमहानगरपालिकाले हरियाली प्रवर्धन गर्दै स्वच्छ र सुन्दर धनगढी निर्माण अभियान सञ्चालन गरेका कारण पुरस्कार प्रदान गरिएको हो। बालबाला मुख्य सचिव विरुद्ध पहिलो पटक अख्तियारले मुद्दा दायर गरेको छ। नेपाल सरकारका बालबाला मुख्य सचिव वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। त्यस्तै वैकुण्ठ अर्याल 2080 जेठ 32 गते बसेको मन्त्री परिषदको निर्णयबाट मुख्य सचिवमा नियुक्त हुनुभएको थियो। यस्तै अमर भावना राष्ट्रिय श्रेष्ठ सम्मान 2080 सम्मानित श्रेष्ठा हुनुहुन्छ डाक्टर भोला रिजाल। त्यस्तै राजधानी काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भयो, जुन हो जेठ 9 देखि 10 गतेसम्म अर्थात् मे 22 देखि 23 गतेसम्म र गोपाल प्रसाद रिमाल पुरस्कार 2081 प्रदान गरिएको छ प्राध्यापक डाक्टर राम प्रसाद गेवालीलाई। त्यस्तै पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा अन्तर्राष्ट्रिय मुख्यालयको उपाध्यक्षमा चयन हुन सफल नेपाली हुनुहुन्छ सुमन पाण्डे। विश्व वातावरण दिवस 2024 मनाइएको छ र विश्व वातावरण दिवस हरेक वर्ष जुन 5 मनाइन्छ र यस वर्षको नारा रहेको छ
हाम्रो भूमि हाम्रो भविष्य आवर ल्यान्ड आवर फ्युचर भन्ने सन् 2072 वातावरण संरक्षण सम्बन्धी स्टकहोम सम्मेलनबाट वातावरण संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायले ऐक्यबद्धता जनाए अनुसार संयुक्त राष्ट्र संघीय वातावरण कार्यक्रमको आह्वानमा सन् 1973 देखि हरेक वर्ष जुन 5 विश्व वातावरण दिवसको रूपमा मनाउन थालिएको हो। त्यस्तै भूमि पुनर्स्थापना मरुभूमिकरण खडेरी प्रतिरोधमा केन्द्रित रही यस वर्ष विश्व वातावरण दिवस मनाइनेछ। हस्त यस्तै जानकारीमूलक भिडियोको लागि यस च्यानल गार्गी लोकसेवालाई लाइक सब्सक्राइब सेयर गर्न नभुल्नुहोला।